आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आजको रातोपाटी स्टुडियोमा हामी विशेष गरेर निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ र निर्वाचन केन्द्रित कुराकानीका लागि मसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएकी सोभिता गौतम हुनुहुन्छ उहाँसँग आज विशेष गरेर निर्वाचन केन्द्रित र उहाँको उम्मेदवारी किन र मतदाताले उहाँलाई किन छनौट गर्ने यी विविध प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मनोजी निर्वाचन अभियान कसरी अगाडि बढ्दैछ अझ राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नयाँ पार्टी ग्राउन्ड लेभलमा सङ्गठन नभएको पार्टी कसरी चल्दैछ अभियान अहिले चाहिँ पछिल्लो समय जसरी नेपालमा युवा पुस्ता लगायत यहाँका नागरिकहरूमा चाहिँ अर्को खालको एउटा राजनीतिक चेतना विकास भइरहेको छ नि यो लोकतान्त्रिक अभ्यासमा पहिला पहिला पुराना दलहरूले चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर एउटा आशा देखाएर पर्टिकुलर कुराहरू गरिदिन्छु भन्ने एउटा प्रलोभन देखाएर मतदाताहरूसँग चाहिँ मत माग्ने एउटा प्रचलन थियो भने आजभोलि मतदाताहरू आफै आफ्ना उम्मेदवारहरू को हुनुहुन्छ कस्तो बोल्नुभएको छ अनि के गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा आफैले एउटा चाहिँ एनालाइसिस गर्न सक्ने बिन्दुमा पुगिसक्नु भएको छ त्यो हिसाबले आजभोलि म हुन त जनताहरूको घर दैलोमै पुगिरहेको छु परिचयात्मक कार्यक्रमहरू गर्नको निम्ति तर पनि उहाँहरू आफैले खोजी आइरहँदाखेरि चाहिँ एउटा चुनावी माहौल एकदम अगाडि बढिरहेको छ राम्रैसँग अगाडि बढिरहेको छ भन्नुपर्छ जनताको घर दैलोमा पुग्दाखेरि जनताको चाहिँ त्यहाँका मतदाताको रेस्पोन्स कस्तो पाउनुभएको छ प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ मेरो व्यक्तिगत हिसाबमा मलाई मेरो लागि भन्दाखेरि मैले एकदम आशा नै देखिरहेको छु तर मैले काठमाडौँ क्षेत्र नम्बर 2 को हकमा कुरा गर्दाखेरि मेरो यो भूगोल पनि एकदम अचम्मको छ एक ठाउँमा एकदम व्यापक सहरी क्षेत्र हो भनेदेखि नाङ्लेबारे पटाप चाहिँ सिन्धुपाल्चोकको सिमानासँग जोडिएको क्षेत्र हो र त्यो एकदमै भौगोलिक हिसाबले अलिकति विकट पनि साह्रै विकट काठमाडौँ हो र भन्नुपर्ने अवस्था चाहिँ त्यहाँ रहेछ क्या त्यहाँ जाँदाखेरि चाहिँ यतातिरको सहरी क्षेत्रको नागरिकहरूमा मतदाताहरूमा चाहिँ यो विकास राम्रोसँग भएन व्यवस्थित विकास भएन भन्ने खालको आवाजहरू बढी सुनिँदो रहेछ भनेदेखि मेरो अनुभवमा नाङ्लेभारे पटाप जाँदाखेरि त्यहाँ चाहिँ मलाई एकदम दुःख लाग्यो काठमाडौँ जिल्ला हो काठमाडौँ उपत्यकाको एउटा अंश हो अनि त्यहाँमाथि पनि काठमाडौँ क्षेत्र नम्बर 2 एकदमै यहाँबाट काठमाडौँ क्षेत्र नम्बर 2 प्रधानमन्त्री राष्ट्रपति भइसकेका एकदम दिग्गज राजनीतिज्ञहरूको एउटा उम्मेदवारी भएर निर्वाचित भएको क्षेत्र हो नि त त्यति हुँदाहुँदै पनि त्यो क्षेत्र चाहिँ एकदमै विकासको दृष्टिकोणले साह्रै पछाडि परेको ठाउँ रहेछ र त्यहाँ पुग्दाखेरि जनताहरूको आवाज चाहिँ साह्रै मलाई दुःख लाग्यो क्या एकदम उहाँहरूको हृदय रोएको देख्दाखेरि मसँग फेरि मैले दुई थोपा आँसु भन्दा बाहेक अर्थ केही पनि झार्न सकिनँ साँच्चै भनेको तर उहाँहरूका जुन तिता मिठा अनुभवहरू छन् मिठा त के भनौँ तिता अनुभवहरू अनि एकजना दङ्गाल बुवा हुनुहुन्थ्यो मैले उहाँको नाम बिर्सेँ तर दङ्गाल हो उहाँको थर उहाँ 80-85 वर्ष हुनुभयो उहाँले आफूले त्यो कुटो कोदालो गरेर खनेको बाटो यही हो भनेर देखाउनु भयो मैले उति बेलामा यसरी खनेको बाटो आजसम्म पनि यो बाटो किन बनेन आजसम्म पनि मेरो गाउँ किन बनेन काठमाडौँ उपत्यका त्यसमा पनि काठमाडौँ क्षेत्र नम्बर 2 किन बनेन भनेर उहाँले जसरी प्रश्न गर्नुभयो त्यसले चाहिँ मलाई यति घोच्यो अनि अर्को ठाउँ यो छाप भन्ज्याङमा पुगेको थिएँ मैले त्यहाँ एकजना युवा साथीलाई भेटेको थिएँ एकदम निराश के यहाँ नेपालमा केही हुँदैन यो यसरी नै चल्छ ए जो आए पनि यस्तै हो भन्ने खालको एउटा निराशा क्या यो निराशाहरूलाई देख्दाखेरि चाहिँ हामी कस्तो बिन्दुमा आइपुगिसकेका रहेछौँ त नेपालको राजनीतिले जुन एउटा विकृत अवस्था लिएर आएको छ यसले चाहिँ नागरिकहरूमा कस्तो निराशा लिएर आएको छ त भन्ने कुराले साह्रै दुःख पनि लाग्यो तर समग्रमा हेर्दाखेरि मेरो आफू प्रति चाहिँ उहाँहरूको आशा देख्दाखेरि सकारात्मक पाएँ तर समग्रमा चाहिँ राजनीतिप्रति साह्रै वितृष्णा छ हामीले चिर्नुपर्छ त्यही नै मेरो अनुभव हो जस्तो तपाईँले यसरी घर दैलो अभियानमा जाँदा अथवा एउटा यङ एउटा एनर्जेटिक क्यान्डिडेटका रूपमा चाहिँ मैदानमा उत्रिँदै गर्दा देखेका समस्याहरू जिस्टमा भन्दाखेरि के रहेछन् काठमाडौँ 2 समस्या ओभरअल काठमाडौँ 2 समस्या भनेको ओभरअल राष्ट्रकै समस्या हुन् जसरी तपाईँले गाउँदेखि एउटा केन्द्रसम्म अथवा सहरसम्म भएको त्यो एरियालाई र विकासकाले पनि पछि देख्दाखेरि समग्र समस्या संक्षिप्तमा भन्दा के पाउनुभयो समग्र समस्या सहरी क्षेत्र र ग्रामीण क्षेत्र गरेर नै हेर्नुपर्छ र त्यसमा पनि हेर्दाखेरि चाहिँ सहरी क्षेत्रमा चाहिँ विशेष गरी खानेपानीको समस्या एकदम व्यापक छ काठमाडौँ क्षेत्र नम्बर 2
प्राय जसो मान्छेहरुको घरमा खानेपानीको समस्या छ ढलको समस्या छ मैले देख्दा कतिपय ठाउँहरुमा चाहिँ आज भक्खर म कागेश्वरी मनोराको 9 नम्बर ओडाको एउटा ठाउँ हेर्न सृजना नगर टोल भन्ने थियो त्यो टोलमा गएको थिए घर छ घरको त्यो गेट भन्दा माथि सम्म चाहिँ उहाँहरुले पुरै जस्ताले टाल्नु भएको छ ताकि ढल बगेर आउँदाखेरि आफ्नो घर भित्र नछिरोस् भनेर ढलको समस्या त्यति सम्म छ फोहोर मैलाका समस्याहरु छन् खोला हेर्नुस् हाम्रो कति जटिल अवस्थामा छ हामीले हाम्रो छोरा छोरीलाई के खोला भनेर देखाउने हो त्यहाँ नेर पनि प्रश्न छ अनि बाटोको कुरा त हामी सबै जनाले भुगेको एउटा चाहिँ धुलो मैलोको समस्या त्यो समस्या शहरी क्षेत्रका हुन् भनेदेखि ग्रामीण क्षेत्रमा चाहिँ विशेष गरी बाटो नै राम्रोसँग त्यहाँनिर पुगेको छैन होइन कृषि बाटोहरू चाहिन्छ त्यहाँ कृषि बाटोहरू पनि त्यति राम्रो नभएको अवस्था अब शिक्षा स्वास्थ्य अनि पर्यटकीय विकास जुन चाहिँ एउटा व्यवस्थित विकास हुनुपर्ने हो त्यो चाहिँ ग्रामीण भेगमा खासै पाएको जस्तो पाइएन र समग्रमा भन्नुपर्दाखेरि चाहिँ खानेपानी ढल फोहोर मैला अनि विकासका कुरा बाटोघाटोका कुराहरू नै अब यो समाधानको कुरा गर्दाखेरि जे समस्या छन् यी स्थानीय स्तरबाटै समाधान हुन सक्ने समस्या तपाईँले भन्नुभयो र तपाईँ एउटा चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ यो तपाईँका योजना के हुन् एजेन्डाहरू के हुन् होइन कानुनी रूपमा चाहिँ एउटा कानुन निर्माणको हैसियत प्राप्त गर्नका लागि तपाईँको कोसिस हो यो होइन र के हो तपाईँको योजना के हो अबका प्राथमिकता के हुन् यसलाई चाहिँ यसरी भन्नुपर्छ जस्तो एजेन्डा के हो भनेर साथीहरू प्रश्न गर्नुहुन्छ मैले चाहिँ अब मेरो एजेन्डा यो भन्दा त्यसले गलत अर्थ जाला त्यसलाई मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा सदनमा गइसके पछाडि जुन निर्वाचन हाम्रो संसदीय निर्वाचन हुँदैछ संसदीय निर्वाचनमा एउटा सांसदको भूमिका भनेको सदनमा गएर भएका मुद्दाहरूका बारेमा बहस गर्ने पैरवी गर्ने र ती मुद्दाहरूबाट एउटा हुन्छ नि वाद विवाद हुन्छ नि त्यहाँ त सदनभित्र त सबै सांसदहरूले आफ्नो आफ्नो विचार राख्नु पर्यो त्यो सदनमा बार बार डिस्कसन हुनु पर्यो डिस्कसन भएर माझिएर एउटा उपयुक्त एउटा बिन्दुमा हामी पुग्न पर्यो र त्यो बिन्दु एउटा यस्तो नीति हुनुपर्छ जसले चाहिँ एउटा देशको समग्र पर्टिकुलर मुद्दामा चाहिँ खाका कोरोस् अझ यसलाई विस्तृत रूपमा अझै एक वाक्यमा भन्नुपर्दा समग्र देशलाई हामीले कुन दिशा दिने भन्ने नीति बनाउने ठाउँ हो सदन भनेको र सदनमा जानको लागि तपाईँले जुन एजेन्डाको प्रश्न गर्नुभयो एजेन्डा भनेको हाम्रा भएका स्थानीय मुद्दाहरू नै हुन् क्या ती मुद्दाहरू चाहिँ सदनमा यस्तो ढङ्गले पुग्नु पर्यो त्यो पुगिसके पछाडि त्यो नीति बन्नु पर्यो त्यो चाहिँ यस्तो व्यवस्थित नीति होस् कि फेरि बार बार त्यो नीतिले चाहिँ नागरिकहरूलाई दुःख नदियोस् र हामीले बनाएको नीतिमा टेकेर स्थानीय तहले ढुक्कसँग काम गर्न पाओस् जस्तो अहिले भइरहेको छ नि एउटाले बाटो बनाउँछ अनि दुई दिन पछाडि अर्कोले ढल बिजुली के भनेर खन्छ होइन यस्तो खालको एउटा म्यानेजमेन्ट नै नभएको विकास हामी गरिरहेका छौँ नि अब त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गरौँ भन्ने चाहिँ एउटा नीति बनाउनु पर्छ क्या नीति नै हामीले सुधार दियौँ भने देखि त तल सुध्रिहाल्छ नि त्यसैले अबको मेरो एजेन्डा भनेको चाहिँ स्थानीय नागरिकहरूको जे समस्या छ त्यो सबै सदनमा गएर सदनमा उपस्थित हुनुपर्ने दिनमा उपस्थित हुन्छु उपस्थित हुनु नपर्ने दिनमा मेरो नाङ्ले भारे पटाप र काठमाडौँ महानगरपालिका 9-32 र कागेश्वरी मनोराका यी सबै ठाउँमा मैले टोल टोलमा गएर नागरिकहरूका समस्याहरू चाहिँ सदनमा राख्ने मैले प्रण लिएको छु त्यो मेरो प्रण हो मैले सदनमा लगेर राखेँ भने बल्ल डिस्कसन गर्ने वातावरण हुन्छ त्यसैले अब चाहिँ स्थानीय उम्मेदवार हो भन्छु है त्यही ठाउँमा बसेको त्यही ठाउँमा हुर्केको म त्यहाँका मुद्दाहरू त्यहाँका नागरिकहरूले जे भोगिरहनु भएको छ मेरो आफ्नो व्यक्तिगत भोगाई पनि हो त्यसैले त्यहाँका मुद्दाहरू चाहिँ सदनमा लगेर उठाउँछु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ स्थानीय स्तरका मुद्दाहरू जुन मुद्दाहरूलाई चाहिँ म स्ट्रङली चाहिँ सदनमा राख्छु र त्यसलाई निर्णयको बिन्दुमा पुर्याउनु नै मेरो पहिलो प्राथमिकता हो पहिलो एजेन्डा हो पहिलो प्रतिबद्धता हो भन्दै गर्दाखेरि तपाईँले देखेको समुन्नत राष्ट्र नेपाल चाहिँ कस्तो हो सबै युवाहरूले खोजेको त यो होला फेरि कस्तो हो तपाईँको परिकल्पना कस्तो हो मैले चाहिँ यसलाई यसरी भन्नुपर्छ मैले अघि भने जस्तो संसदले चाहिँ एउटा देशको खाका कोर्ने हो देशलाई कुन गति दिने कस्तो दिशातर्फ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ संसदले एउटा फ्रेमवर्क बनाउँछ होइन त्यसमा मैले समुन्नत देखेको नेपाल भनेको हाम्रा जति पनि युवा पुस्ताहरू आज अवसरको खोजीमा विदेशिनु भएको छ नि ती युवा पुस्ताहरू चाहिँ देशमा फर्किने वातावरण हुनु पर्यो वातावरण भनेको ल आउनुहोस् भनेर मात्रै हुँदैन उहाँहरू यहाँ आएर बस्न सक्नु पर्यो यहाँ आएर पेसा व्यवसाय गर्न सक्नु पर्यो यहाँ बस्दै
गर्दाखेरि राम्रो आफ्नो छोराछोरीलाई राम्रो पढाइ पढाउन सक्नु पर्यो, राम्रो एउटा अस्पताल हुनु पर्यो, राम्रो उपचार पाउनु पर्यो, राम्रो बाटोघाटो हुनु पर्यो, राम्रो सफा बाटो हुनु पर्यो, ती सबै कुराले चाहिँ नेपालमा बसौँ बसौँ लाग्ने वातावरण भयो भनेदेखि त जम्मै युवा पुस्ता मिलेर हामीले समाजलाई एउटा राम्रो गति दिइहाल्छौँ नि। समाज चाहिँ सुरक्षित हुनु पर्यो र यहाँ बस्दै गर्दाखेरि जसरी अब पर्यटकीय हिसाबले पनि नेपाल त एकदम सुन्दर मुलुक हो नि त, त्यो त जगजाहेर छ विश्वबाट। मैले पटाप जाँदाखेरि, नाङ्ले भएर जाँदाखेरि त्यो चाहिँ काठमाडौँको रुकुम रोल्पा भन्नु हुँदो रहेछ क्या, उहाँहरूले चित्त दुखेर त्यहाँ पुग्दाखेरि रुकुम रोल्पा भन्नुहुन्छ कि कस्तो ठाउँ होला भनेर मैले कल्पना गरेर गएको थिएँ। जाँदाखेरि टक्क पुग्दाखेरि छेउमा हिमाल देखिन्छ, टक्क डाँडोमा छ, टक्क एउटा चाहिँ भ्याली जस्तो छ है, टारहरू भएको खेती खेत कति राम्रो छ क्या। त्यो ठाउँलाई त हामीले यस्तो राम्रोसँग विकास गर्न सक्छौँ कि ती समग्र कुराहरू मैले अघि भनेका आधारभूत कुराहरू पुरा गर्न सक्यौँ भने हाम्रो नेपाल समृद्ध छ, यहाँ युवा पुस्ता बस्न सक्ने वातावरण बनाउनु पर्यो सिर्फ। जस्तो स्थानीयको माग अथवा तपाईँ जस्तै युवाहरूको माग पनि होला, अथवा उनीहरूले देखेको सपनामाथि पनि मनोवैज्ञानिक रूपमा तपाईँले एनालाइसिस विश्लेषण गर्नुभयो होला, कस्तो छ उहाँहरूको चाहना चाहिँ के छ, मतदाताको चाहना अथवा आम नागरिकको चाहना नेपालप्रतिको अथवा चाहिँ अबको नेतृत्वप्रतिको माथिको चाहना चाहिँ के रहेछ संक्षिप्तमा? संक्षिप्तमै जानुपर्दाखेरि चाहिँ सबैको चाहना परिवर्तन हो। विभिन्न दलमा आबद्धता भएको भए तापनि हामीले परिकल्पना गरेको नेपाल जुन हामीले भनिरहेका छौँ यस्तो नेपाल बनाउँछौँ भनेर उहाँहरूको पनि आशा अपेक्षा त्यही नै हो। तर अझै पनि अब भनौँ केही नागरिकहरूलाई चाहिँ अब पुरानै दलप्रति आस्था छ, उहाँहरूले एउटा गतिमा हिँडिरहनु भएको छ, त्यो कारणले गर्दा खुलेर आउन सक्ने वातावरण नभए तापनि आशा र अपेक्षा चाहिँ अब नयाँ आएको अनुहारले नयाँ राजनीतिक विचार भएका मानिसहरूले इमान्दार भएर आयो भने गर्छन् भन्ने आशा नै देखिएको छ। अब राजनीतिमा युवाको सहभागिता तपाईँ पनि एउटा उमेरले कलिलै हिसाबमा पनि लाग्नुभएको छ र दलको हिसाबले पनि अलिकति वैकल्पिक शक्ति हुनका लागि एउटा प्रयासरत अथवा पहिलो खुड्किलो पहिलो अभ्यासमा छ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, सँगसँगै दलीय अन्य पुराना दलहरूको एउटा प्रेसरमा पनि हुनुहुन्छ। यस्तो यो परिवेशमा चाहिँ एउटा राजनीतिमा चाहिँ युवाको सहभागितालाई चाहिँ कसरी लिनुभएको छ? यसमा मेरो एउटा महत्त्वपूर्ण फ्याक्ट उद्धृत गर्दै म भन्न चाहन्छु। नेपालको अहिलेको युवा जनसङ्ख्या अहिलेको तथ्याङ्कले चाहिँ ठ्याक्कै नतिजा कति आएको नि, तर जे होस् हाम्रो नेपालमा युवाहरूको जनसङ्ख्या 40-45% हाराहारीमा छ, जसमध्ये अधिकांश बाहिर हुनुहुन्छ। र सेपलाई हेर्ने हो भने अङ्कुरा जस्तो क्या, माथि सानो तल सानो अनि बिचको चाहिँ ठुलो भाग भनेको युवाको जनसङ्ख्या चाहिँ ठुलो छ। अब यही जनसङ्ख्या युवा चाहिँ वृद्ध अवस्थामा पुग्दै गर्दा माथि ठुलो हुन्छ क्या, त्यो ठुलो जनसङ्ख्यालाई धान्न सक्ने संरचना चाहिँ नेपालको बन्नुपर्छ। र अहिले सदनको कुरा गर्दाखेरि हामीले सरकारको कुरा गर्दै गर्दा तीन तहको सरकार छ, तीन तहमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। स्थानीय सरकारमा युवाहरूको उपस्थिति अहिले बाक्लिँदै गएको अवस्था हो काम गर्ने ठाउँमा, तर प्रदेश सरकार र सङ्घीय सरकारमा विशेष त अहिलेको तथ्याङ्क हेर्ने हो भने जम्मा 5% सांसदहरू चाहिँ सदनमा 40% मुनि हुनुहुन्छ, युवाको जनसङ्ख्या चाहिँ 5% मुनिमा छ अहिलेको सदनमा, अहिलेभन्दा पनि जस अघिल्लो 5 वर्षको निर्वाचित कार्यकालमा चाहिँ। अनि जति ठुलो एउटा समानुपातिक प्रणालीमा चाहिँ हामीले एउटा जातिको क्लस्टरलाई अथवा चाहिँ महिलाहरूको क्लस्टरलाई चाहिँ रिप्रेजेन्टेसन होस् भनेर समानुपातिक व्यवस्था गऱ्यौँ, युवा जनसङ्ख्या यति ठुलो जमात, युवाको जनसङ्ख्या चाहिँ यति ठुलो भइरहँदा प्रतिनिधित्व, युवाको प्रतिनिधित्व पनि यति प्रतिशत हुनुपर्छ भन्ने आवाज चाहिँ हुनुपर्ने हो। संविधानमा यति ठुलो एउटा त्रुटि हुँदै गर्दाखेरि पनि हामीले युवाको प्रतिनिधित्वको बारेमा चाहिँ कुरा गर्न छोडिसक्यौँ, किनभने बोल्ने मान्छे र आवाज बनाउने मान्छेहरू चाहिँ प्रायः जसो युवा हुनुहुन्न क्या। त्यसैले अब चाहिँ युवा पुस्ताको लागि सदनमा युवा पुस्ता चाहे जुनसुकै पार्टीबाट होस्, इमान्दारिता बोकेको, इमान्दार राजनीति गर्न सक्ने, इमान्दारिता तरिकाले चाहिँ एउटा देशलाई गति दिन सक्ने युवाहरूको जमात चाहिँ अब सदनमा हुनुपर्छ भन्ने मेरो मुद्दा हो, चाहे त्यो जुनसुकै पार्टीबाट होस्। तर अहिलेको परिप्रेक्ष्यमा विभिन्न पार्टीहरूले उठाएका उम्मेदवारहरू हेर्दाखेरि अझै पनि युवा उम्मेदवारहरू थोरै हुनुहुन्छ र अहिलेको पुस्ता चाहिँ हेर्ने हो भनेदेखि
मेरो उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै होइन, काठमाडौँ क्षेत्र नम्बर दुईको लागि मात्रै होइन, समग्र युवा पुस्ताको लागि र समग्र अन्य पार्टीहरूको लागि पनि एउटा युवा पुस्ताको प्रतिनिधित्व हो र मैले युवा र महिला भनेर मात्रै एउटा सिम्प्याथीको भोट माग्नुपर्ने अवस्था छैन, सक्षम छु। म आफैमा कानुन पढेको मान्छे, सदनमा गएर कानुन बनाउने हो, कानुन बनाउने ठाउँमा कानुनै पढेको मान्छे त्यो पनि सक्षम युवा पुग्छ भने यो त समग्र एउटा देशवासीकै लागि एउटा गौरव गर्नुपर्ने कुरा हुनसक्छ। तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा भर्खरै जन्मिएको पार्टी, यसको साङ्गठनिक रूप हेर्दाखेरि पनि जनतालाई कति विश्वास लाग्ने यो एउटा प्रश्न होला। अर्को प्रश्न चाहिँ वैकल्पिक भनिएका पार्टीहरूमा प्रश्नै प्रश्न खडा हुने गरेको छ नेपालमा अघिल्लो 5 वर्ष अगाडिको परिस्थितिलाई हेर्दा पनि, र अर्कोतर्फ विम चलेको छ स्वतन्त्र उम्मेदवारहरू हुने, तिनीहरूको चाहिँ त्यो भन्छ नि फेद न टुप्पो अथवा समाउने न टेक्ने न समाउने खालको त्यो एउटा व्यक्तिले के गर्ने भन्ने प्रश्न अर्को हुन्छ। सँगसँगै चाहिँ तपाईँको दललाई के आधारमा विश्वासमा मतदाताले तपाईँलाई जिताउने, यसमा अलिकति कुरा जोडौँ। जस्तो यहाँले चाहिँ अब नयाँ भनिएका पार्टीहरू पनि कता कता विलय हुन थाल्यो भन्ने खालको आशय व्यक्त गर्नुभयो, तर म यहाँलाई भनौँ नयाँ मात्रै होइन पुराना पनि हेर्नुहोस्। जसरी आज गठबन्धनमा जोडिएका छन् नि तिनलाई चाहिँ एकदम आधार भएका मान्ने त हामीले, अब पुराना दलहरू पनि अब यो नयाँ पुस्ताहरूले हस्तक्षेप गरेको देखेर विभिन्न तरिका अपनाएर जोडिरहनु भएको छ क्या, गठबन्धन गरेर विचार न सिद्धान्त नमिल्ने पार्टीहरू पनि त्यसरी मिलिरहनु भएको छ नि। त्यही भएको भएर यो प्रश्न चाहिँ यसरी आएका युवा पुस्ता जसरी राजनीतिमा प्रवेश गरिरहेका छन्, युवाहरूलाई जसरी आउँदा नआउँदै एउटा संशय व्यक्त गरिन्छ, प्रश्न गरिन्छ, यी प्रश्नहरू चाहिँ पुराना दलहरूलाई पनि गर्नुपर्छ। तर यहाँ के म जोड्न चाहन्छु भने नयाँ पुस्ताहरू आउँदै गर्दाखेरि एउटा अभ्यास गरिरहेको हो होइन, यो युवा पुस्ता राजनीतिमा आउने भन्ने एउटा जुन अभ्यास छ, जुन चाहिँ नि हाम्रो उज्जवल विक्रम थापाले सुरु गर्नुभएको अभियानबाट सुरु भएको राजनैतिक अभियानबाट, ती अभ्यासहरू एकैचोटिमा सफल हुन्छन् भन्ने छैनन्। तर युवा पुस्ताको लागि आएको अभ्यास हो नि त, त्यसले केही नतिजा लिएर आयो, केही युवा पुस्ताहरू राजनीतिमा आउने वातावरण बन्यो, सफल भयो भन्ने कि सफल भएन भन्ने हामीलाई उत्साह ऊर्जा त दिएको हो नि त। त्यसैले राजनीतिक हिसाबले उहाँहरू कता पुग्नुभयो के पुग्नुभयो अलग प्रश्न होला, तर युवा पुस्ताको लागि एउटा मोटिभेसन चाहिँ हो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि साङ्गठनिक हिसाबले जुन तपाईँले एउटा शङ्का व्यक्त गर्नुभयो के होला भनेर, सङ्गठनहरू बनिरहेका छन् नेपालका 77 जिल्लामा हामीले भेलाहरू चाहिँ जस गर्ने क्रममै छौँ। हामीले 68-70 जिल्लामा हामी पुग्यौँ, 77 जिल्ला केही ठाउँमा पुग्न बाँकी छ, त्यो पनि हामी पुग्छौँ। पार्टी स्थापना भएकै जम्मा 3 महिना जस्तो, 3.5 महिना जस्तो भयो। यो दौरानमा हामीले जति जुन गतिमा गइरहेका छौँ त्यो चाहिँ हाम्रो सङ्गठनको हिसाबले हामी ठुलो पार्टी हो, अनि यसलाई चाहिँ एउटा राजनीतिक विचारधारा बोकेर हामी हिँडेको, हारौँला जितौँला त्यो अलग कुरा होला, तर राजनीतिक दल नै भएर आइसके पछाडि र यति धेरै सङ्गठन बनाइसके पछाडि त हामीले यो समाजलाई एउटा गति दिनको लागि राजनीति गरेको हो भन्ने त स्पष्ट हुन्छ नि त। जुन प्रश्न यहाँले गर्नुभयो, भएका वैकल्पिक शक्ति भनिएका राजनीतिक दलहरूले कति ठाउँमा कति सङ्गठन बनाएका थिए त, हाम्रो जस्तो 68 पुगेका थिए त, हामी त 3 महिनामै यति धेरै ठाउँमा पुगेका छौँ नि त। त्यसैले हामी युवा पुस्ताहरू जतै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छौँ, हामी एकदम स्पष्ट छौँ यो राजनीतिक धारलाई चाहिँ र यो राजनीतिक आधारलाई चाहिँ हामीले सशक्त बनाएर एउटा वैकल्पिक शक्तिको रूपमा हामी स्थापित गर्न सक्छौँ। यो भन्दै गर्दाखेरि मैले प्रश्न जोडेको थिएँ तपाईँलाई कि के आधारमा चाहिँ मतदाताले चाहिँ तपाईँ व्यक्तिलाई चाहिँ विश्वास गर्ने, अब यसलाई चाहिँ यसो भन्नुपर्छ, अथवा अर्को पनि जोडौँ कि संसदीय प्रणालीमा जहिले पनि बहुमतको कदर हुन्छ र जहिले पनि हामी सुन्ने गरेको छौँ सदनमै पनि बहुमतबाट हात उठ्यो भने मात्रै पारित हुन्छन् कानुनहरू होइन। तपाईँहरूको मत चाहिँ जस्तो हामी केही सांसदहरूको नामै त नलिउँ, सांसदहरूले बोल्दै गर्दा पनि त्यसको कुनै अर्थ देखिँदैन, आवाज आउँछ आवाज उठ्छ तर त्यसले कानुन अथवा निर्माणका लागि कुनै अर्थ राखेको देखिँदैन, त्यस्तै मात्रै हुने हो कि अथवा जनतालाई त्यो शङ्का उत्पन्न हुन्छ नि त, एकजनालाई पठाएर हामीले के गर्ने भन्ने खालको पनि त होला, हो त्यसलाई कसरी विश्वास दिलाउनुहुन्छ उहाँहरूले। तपाईँले भन्नुभएकै प्रश्नलाई चिर्नको लागि हामी एक्लो व्यक्ति भएर होइन, सोभिता एक्लो भएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी बनेर अगाडि बढेको छ नि त। अनि अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 म एउटा उम्मेदवार हुँ, देशका विभिन्न क्षेत्र 133 क्षेत्रहरूमा हामीले उम्मेदवारी दिएका छौँ, त्यहाँबाट पनि केही साथीहरू चुनिनुहुन्छ, समानुपातिक तर्फबाट जुन 110 सिट हो त्यहाँबाट पनि हामीसँग केही सङ्ख्या प्राप्त हुन्छ। त्यसरी प्राप्त सङ्ख्या गर्दा चाहिँ हिसाब गर्दाखेरि हाम्रो एक्लै
एक्लै चाहिँ हुँदैन है सोभिता गौतम एक्लै चाहिँ हुँदैन त्यसैले हाम्रो स्वतन्त्र उम्मेदवारी हैन एउटा पार्टीको तर्फबाट उम्मेदवारी हो र पार्टीको एउटा भिजन हुन्छ आस्था हुन्छ र टिम पनि हुन्छ त्यो हुँदै गर्दाखेरि आजसम्म आजभन्दा अगाडिको प्र्याक्टिस चाहिँ सदनमा सांसदहरू नै उपस्थित नहुने उपस्थित भए पनि 10-12 जना उपस्थित हुने अनि त्यो पोलिसी पनि 10-12 जना अथवा कपी पेस्ट गरेर ल्याइएको हुन्छ त्यही पास हुन्छ एउटा बहस हुने वातावरण नै सिर्जना नभएको हो नि त त्यसैले अहिले चाहिँ यो निर्वाचनमा चाहिँ हामी जस्ता युवा पुस्ताहरू केही संख्यामा गयौँ भने पनि सदनलाई एउटा हल्लाउन सक्ने क्षमता चाहिँ हामी राख्छौँ अब अन्तिमतिर जाउँ होइन जस्तो तपाईँले अघि भनिहाल्नु मतदाताको मनोविज्ञान चाहिँ पुरानै दल र पुरानै पार्टीमा अलिकति जकडिएको छ केन्द्रित छ भन्दै गर्दाखेरि उनीहरूलाई माथि उकास्नका लागि तपाईँका गतिविधि के छन् एउटा र सँगसँगै दलीय निर्वाचन प्रणालीमा तपाईँहरू दलबाटै हुनुहुन्छ र पुराना दलको दबदबा अझै पनि कायमै छ र पुराना दलबाट उठेका उम्मेदवारहरू जस्तो तपाईँकै कुरा गर्ने हो भने गठबन्धनबाट पूर्व सभामुख नै हुनुहुन्छ होइन फेरि एमालेबाट पनि त्यस्तै हुनुहुन्छ उहाँहरूको च्यालेन्ज चुनौती कति छ मैले चाहिँ उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा वास्तै गरेका छैन उहाँहरू आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ म आफ्नो तरिकाले प्रतिद्वन्दीको पावर पनि त कहिलेकाहीँ चाहिँ देखाउने हेर्नुपर्छ होइन हेर्नु त पर्ला तर खै मलाई चाहिँ खासै आफ्नो गतिमा अगाडि बढाउन किन अर्काले के गर्छ भन्ने कुरामै किन चासो लिनु र होइन उहाँहरूलाई पनि एकदम शुभकामना शुभेच्छा छ किनभने अब नागरिक चुम्बकीय ध्रुव पनि कुन त्यसमा पनि पावर एक्सिस भइराखेको हुन्छ त्यस्तै त होला नि ठिकै छ म त सोझो तरिकाले एकदम सोझो तरिकाले न मलाई कोहीसँग चाहिँ कुनै खालको षड्यन्त्र बुन्नु छ न केही होइन म त सोझो हिसाबले एकदम इमान्दार राजनीति गर्छु भनेर आइरहेको छु यसरी आउँदै गर्दाखेरि नागरिकहरूले पनि एकदम हृदय खोलेर माया गर्नुभएको छ अब उहाँहरू एकचोटि टेस्टेड भइसक्नु भएको होइन एकचोटि सदनमा गइसक्नु भएको हो उहाँहरूले कति काम गर्नुभयो कति काम गर्नु भएन त्यो पनि मूल्याङ्कन गर्नुहोला उहाँहरूका गतिविधिहरू के कस्ता छन् त्यो पनि मूल्याङ्कन गर्नुहोला अब आजभन्दा अगाडिसम्म जे जसरी चुनावी प्रक्रिया अगाडि बढे पनि अब चाहिँ मतदाताहरू सचेत भइसक्नु भएको छ ए प्रलोभनमा एउटा आश देखाएर फकाउँला झुक्क्याउँला भन्नुपर्ने अवस्था पनि छैन केही साथीहरू हुन सक्नु होला आफ्नो एउटा राजनीतिक धार जुन पक्रिनु भएको छ त्यसलाई छोड्नलाई गाह्रो पर्ला तर उहाँहरू जोडिनुहुन्छ उहाँहरूको आत्मामा पनि हृदयमा पनि युवा पुस्ता अगाडि बढाउनुपर्छ यो दलहरू जुन भएका छन् यिनीहरूले चाहिँ खासै उपलब्धिमूलक काम गर्न सकेनन् भन्ने खालको चेतना उहाँहरूलाई पनि छ त्यही भएर मैले चाहिँ उहाँहरूले के गर्नुभएको छ भनेर वास्तै गरेको छैन तपाईँलाई ठुला दलका चाहिँ जो उम्मेदवारहरू हुन्छ उहाँहरूको प्रभाव प्रेसर चाहिँ कति छ जित्नका लागि अथवा मैदानमा लड्दै गर्दा त भिडन्त त भिड्नु त पर्यो त्यो प्रेसर दबाव कति छ चुनौती कति छ निर्वाचनलाई लिएर होइन चिन्हसँग मात्रै चुनौती हो चुनाव चिन्हसँग मात्रै चुनौती हो जस्तो हामी नयाँ बनेको दल नयाँ दल बनिरहँदाखेरि हाम्रो चुनाव चिन्ह पनि भर्खर मान्छेले सुनिरहेका छन् अब त्यो अरू स्थापित दलका चुनाव चिन्ह पनि धेरै पुराना भएको कारणले उहाँहरूलाई पहिल्यै कण्ठ छ त्यसैले हामीले चिन्ह चिनाउनु पर्नेछ नयाँ आउनुपर्छ भन्ने कुरामा समग्र मैले यहाँलाई भने 98% जस्तो मान्छेहरूलाई परिवर्तन चाहिएको छ क्या यो पुरानो अनुहार होइन नयाँ अनुहार चाहिएको छ त्यसैले चिनाउनको लागि मात्रै मलाई चुनौती हो नत्र त अलिकति भूगोल अप्ठ्यारो छ मलाई सबैको घर घर पुग्नको लागि अलिकति चुनौती हो नत्र त मलाई उहाँहरूले के गरिरहनु भएको छ भन्ने कुराले खासै केही पनि प्रभाव पारेको छैन भन्दा हुन्छ आफ्नो तरिकाले गइरहेको अन्तिममा चाहिँ राजनीतिक दलका ठुला भनिएका नेताहरूले नेतृत्वहरूले नयाँ आएका र युवा पुस्ताहरूलाई हिजोका चल्ला के नै गर्छन् र भन्ने खालका प्रतिक्रियाहरू सार्वजनिक सभा समारोहमा बोलेका आवाजहरू तपाईँ आफैले सुन्नुभएको होला उहाँहरूलाई के भन्नुहुन्छ र निर्वाचन जित्नका लागि तपाईँको अन्तिम अस्त्र अन्तिम रणनीति कस्तो छ होइन उहाँहरूलाई त म केही नै भन्दिनँ हजुरहरूको विचार हो ठिक छ चल्ला भनेर भन्नुभयो चल्लै सही हामी सानो चल्ला भएर नै रहिरहौँला तर नागरिकहरूलाई मतदाताहरूलाई चाहिँ के भन्छु भने हाम्रो अहिलेको युवा पुस्ता जुन मैले भने 42-45% हाराहारीमा भएको युवा पुस्ताको प्रतिनिधित्व मैले गरिरहेको छु र युवा पुस्ताका मुद्दाहरू चाहिँ एकदम परिवर्तनशील छिटो परिवर्तन भइरहेको छ किनभने विश्वमै टेक्नोलोजीहरू हर समय हर क्षण परिवर्तन भइरहेको छ त्यहाँ पुग्नको लागि हाम्रा मुद्दाहरू चाहिँ अब हाम्रो हजुरबुवा पुस्ताले बुझ्न सक्नुहुन्न त्यसैले हामीहरूले चाहिँ हाम्रो युवा पुस्ताका मुद्दाहरूलाई बुझ्न सक्ने मान्छे पठाउनुपर्छ र त्यो पठाउनको लागि हामी जस्तो युवा पुस्ता पुग्यौँ
भने बल्ल सम्भव छ. यहाँहरूले चाहिँ अब नेताहरूले के भन्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुभन्दा पनि आफ्ना उम्मेदवारहरू कस्ता छन् र यी उम्मेदवारहरूले कतिको इमान्दारिता व्यक्त गरिरहेका छन् त, उहाँहरूको पृष्ठभूमि के छ त, उहाँहरू कतिको एउटा चाहिँ सदनमा गएर राम्रोसँग मुद्दा राख्न सक्ने व्यक्ति हो त भन्ने कुराहरू चाहिँ यहाँहरूले आकलन गरिदिनु पर्यो. यति गरिदिएपछि हाम्रो नेपालको परिवर्तनको सुरुवातको घन्टी चाहिँ अब बज्छ. हस्, यहाँलाई शुभकामना सहित धेरै धेरै धन्यवाद. यहाँलाई धन्यवाद, मेरो दुई शब्द राख्ने मौका दिनुभयो. हस्, थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच.